नमस्कार, हामी देखापट्टि हट इस्युमा छौँ। यहाँलाई स्वागत छ। मुलुकमा आन्दोलन देशव्यापी रूपमा जारी छ। गत पुस 5 गते संसद विघटन भएसँगै देशव्यापी रूपमा प्रचण्ड दाहाल समूहको नेकपा, नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले आन्दोलन जारी राखेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा र प्रधानमन्त्रीले पनि देशव्यापी रूपमा आम सभा गर्ने क्रम जारी नै छ। यसबेला नेताहरू, पार्टीहरू आफ्नो पक्षमा बढीभन्दा बढी जनतालाई उपस्थिति जनाउन खोजिराखेका छन् र त्यसको प्रमुख कारण हो जनताको उपस्थितिले एक अर्कालाई घुर्की लगाइराखेको अवस्था। म प्रति जनताको आकर्षण छ भने तर बिना एजेन्डा मञ्चमा बोलिरहेका नेताहरूसँग वास्तविक जनताको खासै आकर्षण नभएको देखिएको छ। त्यसकारणले पूर्व पश्चिमबाट बस रिजर्भ गरेर नै जनताहरूलाई जम्मा गर्नुपर्ने बाध्यता राजनीतिक दलहरूको छ। अर्कोतर्फ सर्वोच्च अदालतमा संसद विघटनमाथि परेको, त्यसका विरुद्ध परेको रिट बारे बहस जारी छ र त्यो निर्णयको पर्खाइ सबैलाई नै छ। अहिले संसद पुनर्स्थापना वा निर्वाचन जनताले ताजा जनादेश चाहेका छन् वा संसद पुनर्स्थापना चाहेका छन् भन्ने विषयमा पनि बहस भइराखेको छ। हामी आज यसै विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ संसद विघटन ठिक छ भनिरहेको नेकपा ओली समूहको नेकपाका केन्द्रीय सदस्य चन्द्र रिजाल हुनुहुन्छ। संसद विघटन असंवैधानिक छ, यसको घोर आपत्ति गर्दै देशव्यापी रूपमा आन्दोलनमा गएको जनता समाजवादी पार्टीका नेता तथा संविधान सभाका सदस्य डाक्टर शिवजी यादव हामीसँग हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ। मैले सत्ता पक्षबाटै सुरु गर्न चाहे। अहिलेको यो सभा केका लागि हो? आन्दोलनरत पक्ष त विरोध सभा गर्दैछ। केपी ओलीले चाहिँ के गरिराख्नु भएको हो? यो क्रिया भएपछि प्रतिक्रिया हुन्छ, तपाईँ हामीलाई थाहै छ। आन्दोलनरत पक्षले जनतालाई भ्रम सिर्जना गर्नका लागि संसद विघटन हुनु चाहिँ संविधानै नष्ट भयो, अब यहाँ चाहिँ निरङ्कुशता आयो, अथवा जनताले लामो लडाइँबाट प्राप्त संविधान चाहिँ गुम्ने भयो भन्ने ढङ्गले जुन भ्रम सिर्जना गर्न खोजिँदैछ र जनतालाई चाहिँ यता र उता होइन विविध ठाउँमा लाने र अझ तपाईँले सुन्नुभएको छ मुलुकका प्रधानमन्त्री भइसकेका मान्छेले चाहिँ अराजकता फैलाउने हिसाबले शुद्ध बोलिरहेका अभिव्यक्तिहरू पनि सुनिएको छ। जनता हुन्, जनता नेपाली जनता त्यति सचेत पनि छैनन्, तपाईँ हामीले धेरै बुझेकै छौँ। ती असचेत जनतालाई चाहिँ गलत ढङ्गले मुलुकप्रति जानकार गराउने, अन्तर्राष्ट्रिय क्षेत्रमा गलत ढङ्गले परिभाषित गर्न खोज्ने कुरालाई चाहिँ जिम्मेवार पार्टी अथवा जिम्मेवार सरकारले चाहिँ त्यसलाई जनतालाई सुसज्जित बनाउने पनि सरकारको कर्तव्य पनि हो। यो चुनावी तयारी हो। अब त्यो स्वाभाविक रूपमा चुनावको कुरा पनि हुने नै भयो। तर महत्त्वपूर्ण कुरा चाहिँ मलाई लागेको चाहिँ के हो भने गलत ढङ्गले जनतालाई भड्काइरहेछन्। यो कुरा चाहिँ यस्तो हो भनेर जनतालाई सचेत बनाउनका लागि प्रधानमन्त्रीज्यूले चाहिँ अहिले आफू अस्वस्थ हुँदाखेरि पनि सरकारका कामलाई द्रुतगत ढङ्गले अगाडि बढाउनु पर्ने अवस्था हुँदाहुँदै पनि बाध्यात्मक परिस्थितिमा जसरी संसद विघटन भयो, बाध्यात्मक परिस्थितिमा चाहिँ सभाहरू गर्दै जनतालाई सुसज्जित गर्ने उहाँको कर्तव्य पनि भएको कारणले चाहिँ यी सभा भएको हो भन्ने हाम्रो बुझाइ छ। मैले डाक्टर शिवजी यादवलाई के जोड्न खोजेँ भने यहाँलाई लाग्छ उहाँहरूले भन्नुहुन्छ बाध्य भएर प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो। त्यो यहाँ त संविधान लेख्ने संविधान सभा सदस्य पनि हो एकजना। प्रधानमन्त्रीलाई बाध्यता आइलाग्यो भने संसद विघटन गर्न सकिन्छ भने संविधानले? अब म यहाँले भने जस्तै संविधान बनाउँदाखेरि हामी त्यसमा सहभागी र यो धारा जुनमा अहिले विवाद चलिरहेको छ त्यसमा धारा उपधाराहरू जुन किसिमले त्यो लेखियो त्यतिखेर एउटा कुरोमा सबै दल के सहमत थियो भनेदेखि नेपालको राजनीतिक इतिहासमा व्यवस्था परिवर्तन भए, राणाकालदेखि त्यो राजतन्त्रदेखि आयो, प्रजातन्त्र आयो, थाई सरकार कहिले पनि भएन। त्यसले गर्दा 5 वर्षसम्म कम्तीमा आवधिक निर्वाचन भइसकेपछि थाई सरकार कसरी चलाउने त्यसको लागि यसरी क्लच बाँधेर राखौँ जसले गर्दा 5 वर्षको कम्ती थाई सरकार होस् र त्यसले चाहिँ देशमा विकास निर्माण यो सबै काम चाहिँ राम्ररी होस् भन्ने त्यसमा
सब एकमत भएर यही एउटा कुरो हो जसमा सबैको चित्त बुझेको थियो। स्थिर सरकारको लागि सबै चाहिँ सबैको सहमतिबाट भएको हुँदा हो। तर अहिले यहाँले जुन भन्नुभयो कानुनी उसले व्याख्या गर्ला, त्यसमा त्यो हिसाबले लेखेकोमा संवैधानिक हिसाबले त अहिलेको विघटन भनौँ न त्यो धाराको अन्तिम त्यसम्म धारासम्म नपुगेसम्म त पुग्दैन, वैधानिक हुँदैन। यो कुरोलाई स्वयं प्रधानमन्त्रीजीको अभिव्यक्तिले पनि एक किसिमको स्वीकार गरिसक्नु भएको छ, किनभने उहाँले पटक पटक भन्ने गर्नुभएको छ यो राजनीतिक निर्णय हो भनेपछि उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट राजनीतिक निर्णय गरेर उहाँ जनतामा जुन गइदिनु भयो नि त्यसले गर्दा अब एउटा कुरो त अप्ठ्यारो भयो। भित्री रूपमा जनता समाजवादी पार्टी पनि जनतामा निर्वाचनकै तयारीमा छ भन्ने पनि स्पष्ट किन हुन सकिन्छ भने नेताहरू प्रायःजसो फोन गर्यो कि निर्वाचन क्षेत्रमै हुनुहुन्छ, चाहे विरोधको नाममा हुनुहुन्छ या बिहेबारी केही न केही बहानामा। त्यो कुरा सत्य हो होइन? यहाँले भन्नुभएको वास्तवमा भन्नुहुन्छ भनेदेखि त जनता समाजवादी पार्टीले उ त पहिले सुरुकै त्यसबाट उहाँले जनतामा पठाइसकेपछि हामी जनताको दुहाई त संविधान सभादेखि दिँदै आइरहेका थियौँ। त्यतिखेरदेखि हामीले यो संविधान अपुरो छ, अधुरो छ जनतामा नि अन्तिम त्यतिखेर संविधान सभामा सबै दलहरू जति त्यहाँ त्यतिखेर थिए 30-32वटा दल, त्यो सबैको सहमतिबाट संविधान जारी गर्ने अवस्था नआएसम्म त्यहाँ अर्को क्लज पनि जनतामा जाने थियो, जनमत सङ्ग्रह क्लज थियो। त्यो सब भत्काएर त्यतिखेर संविधान जारी गरेर अगाडि बढ्ने दलहरू यिनै दल अहिले विभाजित हुनुभएको छ, प्रचण्ड नेपाल समूह भनोस्, काङ्ग्रेस भनोस्, यिनीहरू नै हुन्। भनेपछि त्यतिखेर आफ्नो स्वार्थ सिद्ध हुँदाखेरि एउटा जुन अन्तरिम संविधान थियो त्यसको चाहिँ उल्लङ्घन गर्दै व्याख्या गर्दै उहाँहरू यहाँसम्म त आइपुग्नु भयो र हामी त्यतिखेरै सचेत गराएको थियौँ। निर्वाचनको घोषणा गर्दा संविधानको चिन्ता किन भयो त यहाँहरूलाई, जसको विरुद्धमा कालो दिवस मनाइराख्नु भएको थियो? आज त्यो संविधान कसरी सङ्कटमा पर्यो भन्ने सोचिराख्नु भएको छ? यो संविधानको चिन्ता भन्नाले अब दलीय हिसाबले व्यक्तिगत रूपले भन्नुहुन्छ भने यहाँले सुरुमा जुन भन्नुभएको थियो जनतामा गइसकेपछि त हाम्रो पार्टीले के भन्न सक्नु पर्थ्यो भनेदेखि यसै अपुरो अधुरो संविधान थियो, अब जनतैमा आइसक्यो र त्यसमा प्रावधान पनि यो संविधानमा संशोधनबाट 2/3 भएपछि संशोधन गरेर भने जस्तो संविधानलाई परिमार्जन गर्न सक्ने भएपछि हामीलाई 2/3 भोट दिनुहोस्, किनभने अब त मधेसको मात्रै कुरो रहेन, पहाड हिमाल आदिवासी जनजाति म व्यक्तिगत रूपमा छु, तर म चाहिँ व्यक्तिगत अभिव्यक्तिको मेरो स्वतन्त्रता छ, तर दलीय उसमा त दलको जे निर्णय हुन्छ विरोध गरिराख्नु भएको छ होइन? विरोध पार्टीले चाहिँ नि जे निर्णय गर्यो त्यस कुरोको चाहिँ नि त्यो पार्टीले चाहिँ त्यो त दिनुपर्छ। अनि पार्टीको चाहिँ अहिलेको व्याख्या के हो भनेदेखि अहिले जे कम्तीमा देशमा शान्ति अमन चयन कायम गर्नलाई जे संविधान छ त्यसको चाहिँ धारा उपधाराको उल्लङ्घन नहोस् र अपुरो अधुरो जे छ सहमतिबाट संशोधन गर्दै परिमार्जन होस्, त्यसको लागि त्यसरी चाहिँ सहमतिबाट जाउँ भन्ने खालको वातावरण बनाउनलाई त्यसरी गरेको हो। तर यहाँले भनेको अप्ठ्यारो के हो भनेदेखि अदालतमा मुद्दा गइसकेपछि अब यता कार्यकारीलाई हस्तक्षेप गर्ने कुरो उता न्यायपालिकाले पनि मलाई लाग्दैन गर्छ, सबैको आफ्नो आफ्नो त्यो छ भनेपछि एउटा अब न्यायपालिकाको निर्णय आएपछि म विश्वस्त छु आखिर अन्तिम निर्णायक जनता नै हुन् र प्रधानमन्त्रीजीले राजनीतिक निर्णय गरेर म गइसकेका छु निर्वाचनमा, जनताले त्यो मत दिएर नि अब त्यसको चाहिँ छिनोफानो गरिदिन्छ भनेपछि नि एक हिसाबले अब निर्वाचनको विकल्प छैन। तर फेरि यहाँ चाहिँ नि एउटा के आशंका छ भनेदेखि उहाँले जुन किसिमले आफ्नो पार्टीभित्रको लडाइँले गर्दा यो अवस्थामा पुर्याएपछि त्यसले गर्दा यो व्यवस्थालाई नै खतरा हुन्छ कि मुठभेडमा फेरि जान्छ कि भन्ने किसिमले नि त्यसबाट जोगाउनलाई सहमतिको वातावरणमा ल्याउनलाई। रिजालज्यूलाई मैले के जोड्न खोजेँ भने अब संवैधानिक कदम कि बेठिक भन्ने कुरामा त अदालतमा बहस छँदैछ, धेरै बहस पनि भइसक्यो। उहाँले भन्नुभएको एउटा आशंका के छ सबैमा भने केपी ओलीले वैशाखमा निर्वाचन गराउनुहुन्न
सत्तामै बस्नका लागि उहाँले संसद विघटन गर्नुभएको हो। प्रधानमन्त्री बनिराख्नका लागि वैशाखमा म प्रधानमन्त्री हुने गरी निर्वाचन जित्नुहुन्न, हार्ने निर्वाचन ओलीले किन गराउनुहुन्छ भन्ने छ नि सबैको। त्यस्तो होला? यो चाहिँ जसले चाहिँ चुनाव चाहँदैन त्यसले प्रधानमन्त्रीलाई अविश्वास गरेका छ र प्रधानमन्त्रीले चाहिँ चुनाव गराउनुहुन्न भन्छ। हुने आधार वैशाखमा निर्वाचन गराउने आधार प्रस्ट्याइदिनु न। त्यही त म तपाईँलाई बताउँदैछु। जनताले चुनावमा भाग लिएर नै संसद बनेको हो, अनि त्यही संसदले नै फेरि जनतामा शासन गर्ने हो भनेपछि जनतामा प्रधानमन्त्री जाने कुरा अवैधानिक हुनै सक्दैन। अनि प्रधानमन्त्रीले म वैशाखमा चुनाव गराउँछु भनेर भनिरहँदा अर्को पक्ष जो चुनाव चाहिरहेको छैन अथवा यो संसदलाई चाहिँ अवैधानिक ढङ्गले प्रधानमन्त्रीले विघटन गर्नुभयो भनेर भनिरहेछ, अनि त्यसपछि प्रधानमन्त्रीलाई चाहिँ गलत ढङ्गले व्याख्या गर्दै प्रधानमन्त्रीले चुनाव हार्ने कुरा, उहाँहरूले बढी भोट लिएर आएर हिजो चुनाव जित्नु भएको, उहाँहरूको नाउँमा बढी भोट आएको, यो त दुनियाँलाई थाहा छ नि। त्यो हो कि प्रधानमन्त्री केपी ओलीको नाउँमा बढी भोट आयो त? तपाईँ बुझ्नुहोस्। भन्दाखेरि नेकपा बहुमत आएको पनि प्रधानमन्त्री केपी ओलीकै कारण समग्र माधव नेपालले मान्ने नमान्ने अथवा अर्को मान्छेले मान्ने नमान्ने त्यो त जनताले बुझ्नु पर्यो। सबभन्दा बढी मार्जिन भोट कसले लिएर आएर जित्यो, कसको नामले चुनावमा गयो, को पहिलो पार्टी थियो? पहिलो पार्टी त नेकपा एमाले थियो। एमालेसँग एकीकरण गरे हो नि प्रचण्ड गणले त। अनि एमालेको लिडर को थियो भन्दा केपी ओली हुनुहुन्थ्यो। भन्यो भने केपी ओली चाहिँ अधिवेशनबाट महाधिवेशनबाट चुनेर आएको अध्यक्ष हुनुहुन्थ्यो। त्यसैले म भन्दैछु म अलिकति टुङ्ग्याउँछु छोटैमा। प्रधानमन्त्रीले चुनाव गराउन चाहिरहनु भएको छ, अहिले चुनाव गराउने वातावरण छैन भन्न के छ? यहाँ गृहयुद्ध छ मुलुकमा। वातावरण भनिदिनुहोस् न त, के कुराले वैशाखमा चुनाव हुने सुनिश्चितता हामी देख्न सक्छौँ त? अहिले शान्तिपूर्ण वातावरण छ, चुनाव नचाउनु पर्ने स्थिति नै सभा हुनुलाई त्यसलाई अशान्ति त मान्नु भएन। बरु मैले अगाडि नै भनिसकेँ, बरु त्यो अशान्तितिर पो लान खोजिएको हो कि भनेर प्रधानमन्त्रीले जनतालाई आश्वस्त बनाउनका लागि म चुनाव गराउँदैछु, चुनाव हुनुपर्छ, यो कारणले चुनाव गर्नु पर्यो, यो कारणले मलाई 2/3 दिनु पर्यो, अब यो कारणले 2/3 हिजो टिक्न सकेन भन्ने कुरा उहाँले जनतालाई आश्वस्त बनाउँदै हुनुहुन्छ। अर्को पक्षले हो नि त, विघटन गरिसकेपछि तुरुन्तै प्रधानमन्त्री चाहिँ जनतामा जानुभएको त होइन, सभा गर्दै होइन। उहाँले त संसद विघटन गर्नुभयो, संसद विघटन गरे पनि अर्को पक्ष त आन्दोलन गर्ने हिसाबले गयो। शान्तिपूर्ण ढङ्गले जनतामा जाने अधिकार सबैलाई छ, यो लोकतान्त्रिक गणतन्त्रले त्यो अधिकार दिएकै छ। सबै हामीले लडेर लागि मात्रै जाने, निर्वाचित भइसकेपछि काम नगर्ने अधिकार नेतालाई छ, अनि मुलुकको नेतृत्वकर्तालाई छ, त्यो त ठगी भएन? तर के काम भएको छैन त? भनिदिनुहोस् न के भएको छ? जनतालाई चित्त बुझ्ने काम 2-4वटा मात्रै भनिदिनुहोस् न। अब यहाँ त कस्तो भने तपाईँ 2-3 चोटि प्रधानमन्त्री भएका मान्छेले धरहरा चाहिँ डकर्मीले बनाए, रानी पोखरी चाहिँ कसले बनायो भनेर भनिरहनुहुन्छ, रोड चाहिँ ठेकेदारले बनायो भन्नुहुन्छ। के जनता चाहिँ अनभिज्ञ छन्? अहिले जनताले बुझ्दैनन्? तपाईँ भन्नुहोस्, यो पहिलो संविधान सभा पछि आएको थाई सरकार यसले नयाँ संविधान नियम कानुनहरू बनाउनु पर्थ्यो, थिएन? किनकि सङ्घीय संरचनालाई सङ्घीयता विरोधी भनेर केपी ओलीलाई भन्ने, अनि त्यसपछि गएर सङ्घीयतालाई मजबुत बनाउनका लागि उहाँले ऐन कानुन बनाउनका लागि संसदमा कति जोडबल गर्नुभयो, त्यसमा असफल बनाउन प्रयत्न गर्ने, अनि त्यही मान्छे चाहिँ अहिले सङ्घीयता विरोधी भन्ने। अनि त्यो सङ्घीय कानुनहरू बनाउन टाइम लाग्दैन, प्रधानमन्त्री त्यसमा लाग्नु पर्दैन, प्रधानमन्त्रीले निर्देशन दिनु पर्दैन, उहाँले आफ्नो राजनीतिक पार्टीलाई कन्भिन्स गर्न पर्दैन। त्यही त त्यो विकासका काम। हिजो हेर्नुहोस् न, पुरै मान्छेले मास्क लगाएर काठमाडौँमा हिँड्ने स्थिति र 2-3 महिनामा 2/3 सरकारले यो गरेन कि प्रधानमन्त्रीले बाटो बनाउन जानु पर्थ्यो? बन्यो त, खै त यो बन्यो भनेर त फेरि मिडियामा त आएन। काठमाडौँमा त धुलो रहित त बन्दै गयो नि त। अहिले कति के अरे महानगरपालिकाले काम गर्यो होला, कति स्थानीय सरकारका अन्य निकायले काम गर्यो होला, कति प्रधानमन्त्रीको निर्देशन अनुसार काम गरियो होला। धरहरा कसले बनायो? उहाँको पहिलो कार्यकालमा उहाँ आफै गएर उद्घाटन गरेर जनताले पैसा उठाएर बनाउने भनेर उहाँले सुरुवात गर्नुभएको थियो। अनि अहिले त्यो सिपिन लागिसक्यो। अब त्यसले भोलि गर्छ, रानी पोखरी बनिरहेछ, त्यसले जनतामा मायाले जान्छ। त्यसपछि गएर संस्कृत छात्रावास बनिरहेछ, वीर हस्पिटलका बिल्डिङहरू हो, यो नियमित प्रक्रियाभित्र पनि पर्छन्। तर त्यसलाई छिटो छरितो बनाउने अथवा त्यसलाई चाहिँ निर्देशनात्मक ढङ्गले चाहिँ कम समयमा अनि त्यसपछि भ्रष्टाचार कम हुने ढङ्गले अगाडि बढ्ने, यो प्रधानमन्त्रीको भित्र पर्ने कुरा होइन।
त्यो गरिएको होइन। यहाँलाई अनि यसलाई चाहिँ तपाईँ प्रधानमन्त्रीले कामै गरेन भन्ने कति रोडहरू बनेका छन्। जनताले पत्याइदिनु पर्यो। निर्वाचनमा जाँदाखेरि 2/3 मत किन भाड्यौ भन्ने प्रश्न त जनताले गर्ला नि। स्थिर सरकारका लागि जनताले घोषणापत्र पढेर, नेकपाको घोषणापत्र पढेर सूर्य चिन्हमा त्यति बेला मत दिएको हो नि, होइन? एकदम एकदम। अब किन दिने त सरकार? सुन्नुहोस् न, त्यति बेला के थियो परिस्थिति? त्यति बेला दुईटा पार्टी थियो, नेकपा एमाले र नेकपा माओवादी। चुनाव चिन्ह पनि दुईटाकै फरक फरक लिएर लडेको हो। अनि त्यो पार्टी चुनावमा जितेर आइसकेपछि एकीकृत भएको हो भने पनि चुनावी गठबन्धन थियो। चुनावी गठबन्धन थियो। अब अहिले त जनतालाई भन्नु पर्यो नि, अब चुनावी गठबन्धनले हुँदो रहेछ, अहिले मलाई दिनुहोस् अथवा मैले नेतृत्व गरेको मैले रोके फेरि जोडौँला। मैले डाक्टर साहबलाई चाहिँ के जोड्न खोजेँ भने अब मधेसमा यहाँहरूले झन्डै 6 महिनासम्म संविधान जारी भएपछि मुलुकमाथि अघोषित नाकाबन्दी नै भयो। संविधानप्रति यहाँहरूको तीव्र असन्तुष्टि छ, सबैलाई जगजाहेर भएको विषय हो। अब जनतामा के एजेन्डा लैजानुहुन्छ? नेकपा फुट्यो, केपी ओलीले काम गर्नु भएन, हामीलाई मत दिनुहोस् भन्नुहुन्छ कि वा हामीले संविधान संशोधनका एजेन्डा छोड्यौँ, यो संविधानको बचाउमा आयौँ भन्नुहुन्छ कि वा जनतालाई संविधानको स्वीकार्यता बताउनुहुन्छ? अलमलमा देखियो नि त जसपा, क्यारेक्टर त फरक देखियो हिजो र आज। जसपा अलमलमा छैन, स्पष्ट पारिदिनुहोस् न कसरी जसपा कुन लाइनमा छ भन्ने कुरा। जसपाको त्यही यो संविधान यहाँले जुन भन्नुभयो नि, आन्दोलनबाट, मधेस आन्दोलन, जनयुद्ध, यो सबैबाट यहाँ जुन छ नि आन्दोलन जुन भयो यो देशमा, त्यसबाट जुन संविधान सभा स्थापित भएर त्यहाँबाट जति जे उपलब्धि हामीले हासिल गऱ्यौँ त्यसले अब संस्थागत गर्दै त्यतिखेरका अधुरा अपुरा कुरा थिए त्यसले पुरा कसरी गर्न सकिन्छ त यो जगजाहेरै छ। यो संविधानको चाहिँ नि संशोधन गरेर हुन्छ र सबैले भनेको कुरो हो। त्यो सहमतिबाट त्यहाँसम्म आएको कुरो भन्दा अगाडि नभड्कियोस् र संशोधनबाट त्यो गर्न सकिन्छ भन्ने हिसाबले अब आउने निर्वाचनमा कम्तीमा अहिले स्वीकारोक्ति होस्, गल्ती कमी कमजोरी भयो। अहिले जुन भर्खरै यहाँ विकास निर्माणका कुरा भए, यो दलीय व्यवस्थामा कुनै व्यक्ति एउटा व्यक्तिले गरेको काम त्यो होइन, केपी ओलीले गरेको काम होइन भन्नु खोज्नु। त्यो चाहिँ नि यही समस्या छ। त्यसो भए सरकारले काम गरेन भनेर यदि प्रधानमन्त्रीले व्यक्ति एकलको प्रयास विकासका लागि ठिक हुँदैन भन्ने यहाँलाई लाग्छ भने सरकारले काम गरेन भनेर नभएका कामको दोष सरकारलाई किन जान्छ? हामी त्यहाँसम्म त्यही त विडम्बना छ। हामी त्यहाँसम्म नि पहिला राजनीतिक जुन समस्या छ, व्यवस्थाको समस्या छ, त्यसलाई सल्टाउँदै त्यसपछि हामी चाहिँ नि दह्रो राष्ट्रियताको जगमा उभिएर दल निर्माण गरेर व्यवस्था निर्माण गरेर त्यसलाई दरिलो बनाएर त्यसपछि अगाडि बढ्ने वातावरण बनाइसकेपछि विकास निर्माणका कुरोमा नि सहज ढङ्गले हामी प्रवेश गर्थ्यौँ। हामी त्यहाँ पुगेनौँ। जहिले पनि यी राजनीतिक लडाइँ भएर यो दलीय भन्न त हामी एउटा राजतन्त्र फाल्यौँ, त्यो सब फाल्यौँ, गणतन्त्र ल्यायौँ, तर त्यसैलाई हामीले नि बलियो बनाउन सकेनौँ। र अहिले तपाईँले जुन कुरा अहिले भर्खर गर्नुभयो, त्यो यस्तो जनताले विश्वास गरेको कुरो, आखिर नेतृत्व जसले लिए पनि जे गरे पनि दल त त्यो दललाई विश्वास गरेको हो, घोषणापत्रलाई विश्वास गरेको, चुनावी गठबन्धनको विश्वास गरेको हो, त्यसको जगमा बनेको पार्टी। र अहिले हेर्नुहोस् विभिन्न आमसभामा कहीँ केही सैद्धान्तिक कुरो त्यहाँ छ। केपी ओलीले माधव नेपाल, प्रचण्डले केपी ओली भर्सेस, यसरी जुन त्यो गाई जात्रै म भन्छु यी आमसभाहरू छन्, यसले देशलाई कहाँ पुर्याउँछ? यसले उहाँहरूको पनि जुन एउटा उचाइ छ त्यो खस्किरहेको छ। र देश त सँगसँगै नेता झरेपछि त सँगसँगै देश पनि तल त जान्छ नै। त्यसले गर्दा अन्तिम जनता जनार्दन नै हुन्। एउटा कुरो चाहिँ सबभन्दा ठुलो काम के गर्नुभएको छ कि क्याबिनेटले, अरूभन्दा पनि उहाँले अहिले जनतामा उहाँलाई पनि पुरा विश्वास छ, मान्दैनन् यिनीहरूले मान्दैन। मेरो नेतृत्वमा निर्वाचनमा भाग लिँदैनन्। तपाईँलाई लाग्छ प्रचण्ड र माधव नेपाल केपी ओलीको नेतृत्वमा चुनावमा जान्छ? होला के त? त्यसको चाहिँ होला के, त्यो चाहिँ निर्वाचन आयोगको जुन त्यो झगडा छ त्यसैबाट प्रश्न छ। उहाँहरू दुवैजना आफूमा झगडा गर्दै गर्ने र नेकपा नै वैधानिक नभएपछि सूर्य नै चाहिँ फ्रिज हुने अवस्था आएपछि तपाईँलाई लाग्छ 1 महिनाभित्रमा यो छिनोफानो भएन भनेदेखि बिना सूर्यको जान सकिँदैन भन्ने खालको लडाइँमा निर्वाचन वैशाखपछि सर्छ भन्ने खालको नि त्यो लाग्दैन यहाँलाई? पहिलो आधार त्यो बनाउनुहुन्छ, उहाँ आफैमा झगडा गरेर त्यो बनाउनुहुन्छ। राज्य त सञ्चालन भइ नै रहेको छ, गरि नै राख्नु भएको छ। पछि कुनै सहमतिमा आएर हामी फेरि मिलौँला अनि त्यसपछि नि जनताले मूर्ख बनाउला भन्ने जुन सोच छ त्यहाँबाट धेरै अगाडि बढिसकेको छ। त्यसले गर्दा यहाँले जुन भन्नुभयो नि हाम्रो दल
अहिले चाहिँ प्रष्ट के भएर जानुपर्छ भने जतिखेर जान्छ जनतामा जनतालाई अब चाहिँ जो परिवर्तनकारी शक्ति हो त्यसलाई दिनुस्, एक अवधिको लागि भोट दिनुस्, त्यसले आफ्नो हिसाबले एजेन्डा अगाडि बढाएर राजनीतिक समस्या जो छ त्यो समाधान गर्छ, त्यसपछि विकास निर्माणको काममा सबै होस्टेमा हैसे गरेर अगाडि बढ्ने वातावरण बन्छ। यहाँ व्यक्तिगत रूपमा चुनावमा जाउँ भन्ने पक्षमा नै बिल्कुल म चुनावमा जाउँ भन्ने पक्ष। पार्टीहरू कांग्रेस पनि आन्तरिक रूपमा चुनावको तयारीमा गइ नै सकेको छ। केपी शर्मा ओली अर्थात् प्रधानमन्त्रीज्यूले कमसे कम बलिया आधारहरू देखाउनु पर्यो नि निर्वाचनमा जानलाई। त निर्वाचन आयोगले पार्टीको आधिकारिकताबारे भनिसकेको छ। अब के गर्ने, नेकपा नयाँ दर्ता गर्ने हो कि के हो? केही न केही प्रोसेस भएर त निर्वाचनमा जानु होला। कसले छोड्ला भन्ने लडाईँमा कसैले छोडेन भने त कसरी निर्वाचनमा जानुहुन्छ यहाँहरू? यस्तो सुन्नु न, अब यो वैधानिक ढङ्गले चल्ने राजनीतिक पार्टीहरू भोलि अवैधानिक ढङ्गले जान्छन् जाँदैनन् त्यो भोलिको घटनाक्रमले बताउने कुरा हो। त्यो घटनाक्रमले प्रधानमन्त्रीले चाहिँ चुनाव चिन्ह कसलाई दिने भन्ने प्रधानमन्त्रीको अधिकारको विषय हो। निर्वाचनको खासै अर्थ र होला र किन नरह? त्यत्रो ठुलो शक्ति निर्वाचनबाट बाहिर रहेर निर्वाचन हुनु मुलुकका लागि ठिक होला? सुन्नुहोस् न, नेपालको अब यो कति मान्छेले त बोलेका छैनन्, ठुल्ठुला विद्वानहरूले पनि नेपालमा कहिलेकाहीँ नबोलेका कुरा हामी जस्ता साना मान्छेले बोलिदिनुपर्छ। तपाईँ भन्नुहोस् न, 100% मतदाताले मतदानमा भाग लिएको हुन्छन् र कहिले त 70%, कहिलेकाहीँ त 55%ले मात्र भाग लिया हुन्छ नि, 45% त बाहिरै हुन्छ। अनि के त्यो चुनाव भएन भनेर भन्नुपर्छ र? त्यो 45% भित्र पनि हाम्रो जे संविधानले गरेको छ त्यही भित्र बहुमत ल्याउने हो नि। त्यसैले केही मान्छेहरू, केही पर्सेन्ट मान्छेहरूले भोलि चुनावमा भाग नलिएलान्। त्यो भनेको हिजो चुनावमा 70% भोट खसेको थियो भने अहिले 60% भोट खस्ला, तर त्यो चुनाव भएन अथवा त्यसले जनताको प्रतिनिधित्व गर्दैन भन्न त पाइँदैन नि त। त्यसैले म के भन्छु भने केही मान्छेहरूले जनतालाई भ्रम सिर्जना गर्छन्, चुनावमा नजान सक्छन्, चुनावमा भाग नलिन सक्छन्, तर जो लोकतन्त्रप्रति विश्वास गर्छ, गणतन्त्रप्रति विश्वास गर्छ, जो यो अहिले बनेको संविधानप्रति विश्वास गरेको छ, त्यसले त चुनाव गराउँछु भनेपछि त गराउँछ नि, ऊ त भाग्दैन नि। भनेपछि केपी शर्मा ओली जसले लामो सङ्घर्षको इतिहास बोकेर झन्डै 2/3 प्रधानमन्त्री बन्नुभयो, अनि त्यसपछि उहाँले अब म चाहिँ काम गर्न सकिएन, संविधानको रक्षा गर्न सकिने स्थिति भएन, सधैँ झै झगडा भयो, विकास निर्माणका काम गर्ने कुरामा पनि राजनीतिक ढङ्गले आफ्नै पार्टीबाट अवरोध भयो। अब जनताले चाहिँ मेरो लिडरसिपमा चाहिँ 2/3 दिनुहोस्, अब चाहिँ एब्सोल्युट बहुमत 2/3 दिनुभयो भने म काम गरेर देखाउँछु भनेर जाने त उहाँको अधिकार हो नि। त्यही अधिकारभित्र रहेर उहाँले संविधानमा टेकेर उहाँले चाहिँ अगाडि बढ्नुभयो, अगाडि जानुपर्छ, आवश्यक थियो। अब हेर्नुहोस्, कहिले काम गर्दै जाँदा संविधान लेख्ने मानिसले भनेको कुरा हो। सुन्नु न, यो त होइन सबैले लेखेका होलान् होइन, तर केही मान्छेले लेख्नेहरूले यो मैले लेखिनँ भनिरहेको हुन्छ भने कसैले मैले लेखेको कुरा यो भनिरहेछ यहाँ, किनकि एब्सोल्युट सबै मान्छे चाहिँ एकातिर रहेको र केही मान्छे त्यहाँ लेख्दै नलेख्ने मान्छे अथवा त्यहाँ सम्बन्धित नभएका मान्छे चाहिँ अहिले बोलिरहेको कुरा होइन। अदालतमा बहस भइरहेका कुरालाई हेर्ने मत कसरी पाउनु होला? जनताहरूले यहाँलाई मत दिने आधार के होला? 2/3 लिएर सदुपयोग गर्न सक्नु भएन, सरकारमा गएर जनतालाई चित्त बुझ्ने गरी जनताको पक्षमा काम हुन सकेन, नेकपा जुट्ने गरी लिएको मत फुटेर फेरि निर्वाचनमा जाँदाखेरि अब के पत्याउने? सुन्नुहोस् न, आधार के हो यहाँहरूलाई निर्वाचन दिने, मत दिने? सरी, नम्बर 1 आधार त राष्ट्रियताको सवालमा केपी ओलीले जुन अडान लिनुभयो, म तपाईँलाई भन्दैछु राष्ट्रियता भनेको के हो भन्ने कुरा हामी सबैले बुझेको कुरा हो। जुन हाम्रो सिमानाको विवाद लामो समयदेखि थियो, त्योमा इन्डियासँगको जुन विवाद रहिरहेको कुरालाई चाहिँ केपी ओलीले जुन नक्सा प्रकरणमा अगाडि बढिसकेपछि तपाईँ हिजो के स्थिति थियो इन्डियामा भन्ने, त्यो नेपाल भनेको चाहिँ एउटा सानो हाम्रो पार्ट हो भन्ने जनतामा पनि भ्रम थियो। तर पछिल्लो अवधि जब हामीले नक्सामा चाहिँ हाम्रो भूभागलाई महाकालीको जुन भूभागलाई चाहिँ हामीले हाल्यौँ, लिपुलेकको भूभागलाई हालिसकेपछि तल इन्डियाका जनतामा के भने नेपाल पनि राष्ट्र रहेछ, यो पनि इन्डियासँग लड्न सक्ने रहेछ भन्ने जुन त्यो भावना पैदा गर्दै नि, त्यो राष्ट्रियता होइन।
त्यो हाम्रो नेपालीको स्वाभिमान होइन। कसैलाई गाली गर्नु राष्ट्रवाद होइन। सुन्नुस् न, कसले गाली गरेका छ र? हामीले त गाली गरेकै छैन। स्वाभिमान हुने गरी उभ्याउन हो, सक्छ। जनता स्वाभिमान भयो नि। सबै राजनीतिक पार्टीलाई एउटै ठाउँमा उभ्याउने काम कसले गर्यो? केपी ओलीले गर्नुभएको होइन। प्रचण्डले जबरजस्ती केपी शर्मा ओलीलाई नक्सा पास गराउनुस् त्यो भनेर त सचिवालय उहाँले भनेका कुरा उहाँले भनेका कुरा त्यो कुरा झुटो हो। सुन्नुहोस् न, झुटो हो नि। उहाँले तथ्य प्रमाण कहाँ दिनुभएको छ त? जनताले विश्वास गर्ने आधार छ उहाँसँग? उहाँ हिजो प्रधानमन्त्री हुँदाखेरि किन कुरो उठाउनु भएन? अनि उहाँले हिजो सुरुङ युद्ध लड्छु भनेर इन्डियामै बसेर होइन, नेपालका भूमिहरू हुँदाखेरि इन्डियासँग कहाँ चाहिँ उहाँले चाहिँ उ गरेर आउनुभयो। अनि 12 बुँदे सम्झौता हुँदाखेरि इन्डियाको चाहिँ रोल थियो भन्ने कुरा आयो पछिल्लो अवधिमा। त्यही कारणले नेपालको स्वाभिमान चाहिँ गुमिरहेछ भन्ने कुराहरू आयो। त्यो कुरा उहाँले बोल्नु भएको छ। हामीले पनि त हेरिरहेकै छौँ नि त। उहाँ मिडियामा उहाँले हिजो के गरिरहनु भएको थियो, उहाँ सरकारमा जाँदाखेरि के गरिरहनु भएको छ भन्ने त हरेक नेपाली जनताले हेरेको छ। त्यसैले म के भन्छु भने केपी ओलीले जुन पारवान सन्धि गर्नुभयो, अहिले चाहिँ नेपाललाई चाहिँ एउटा चीनसँगको जुन कहिले हो त नेताज्यू त्यो नाकाबाट त्यो एकैचोटि त मानव विकास क्रमलाई तपाईँले हेर्नुहोस् न, एकैचोटि कहाँ हुन्छ र भने आफ्नो मुख्य उपलब्धि जसलाई मानिएको छ, जुन योजनालाई आजै तेल नआउला, आजै नुन बोकेको ट्याङ्कर नआउला, तेल बोकेको ट्याङ्कर नआउला, ट्रक नआउला, ट्रकभरि चाहिने सामान नआउला, इन्धन नआउला, तर बाटो खन्न सुरु भयो। हो, बाटो खन्न सुरु भएको। हेर्नु न, बाटो खन्न सुरुवात मैले भने नि राष्ट्रियताको सवालमै म बोल्दैछु। बाटो खन्ने सुरुवात नक्सा बन्यो। अहिले सम्झौता गर्नलाई इन्डियाले चाहिँ जब सम्बन्ध बिग्रियो भनेर प्रचण्डहरू माधव नेपालहरू कराइरहनु भएको थियो, अन्य राजनीतिक पार्टीहरू इन्डियासँग सम्बन्ध बिग्रियो भनिरहनु भएको थियो, उहाँहरूले नै इन्डियन सरकारले नै नेपाल सरकारलाई चाहिँ बोलाएर ल तपाईँहरू कुरा गरौँ, यसलाई अगाडि बढाउँ, यसलाई सल्टाउँ भनिरहनु भएको छ। यो पोजिटिभ कुरा होइन, यो बाटो खन्ने होइन राष्ट्रियताको सवालमा। त्यसै गरी पार्वन सम्बन्धी सन्धि सम्झौता भइसकेपछि इन्डियाले चाहिँ अन्य व्यापारी सम्झौताहरूमा चाहिँ फ्लेक्जिबल भएर नेपालसँग काम गर्न सुरु गरेको होइन। नत्र त नाकाबन्दी हुन्छ। अब फेरि केपीले यो गर्न सक्दैन, अब मुलुकका जनता चाहिँ भोलि खान नपाएर मर्छन्, यस्तो बेला भन्ने स्थिति भएन। अहिले यत्रो कोरोनाको महामारीमा सहयोग गर्ने स्थिति बनेन इन्डियाले। किन त इन्डियाले त सहयोग नगर्नु पर्थ्यो त्यत्रो विश्व उठाउँदाखेरि। म यहाँलाई फेरि जोडाउँला। एउटा नेपालमा राष्ट्रवादको के छ भने भारतलाई गाली गर्नु नै नेपालको राष्ट्रवाद हो भन्ने पनि एक थरीको बुझाइ छ। दोस्रो थरीको बुझाइ कहिले लिपुलेक लिम्पियाधुरा नक्सामा आउने, कहिले हराएका स्तम्भ खोज्ने, कहिलेकाहीँ फसिएका जनताहरूको उद्धार गर्ने। तर यहाँ त सीमा क्षेत्रको व्यक्ति पनि हो। त्यसकारणले वास्तवमै सीमा क्षेत्रमा बस्ने मानिसको स्वाभिमान सीमा पारी बस्ने जस्तो हुन सक्या हो त? आर्थिक हिसाबले, सामाजिक हिसाबले, राष्ट्र बलियो भएको हिसाबले। अब यहाँले बडा गम्भीर प्रश्न उठाउनुभयो। अहिले नेताजीले जुन कुरो भन्नुभयो हो, केपी कामरेडले नि प्रधानमन्त्रीको हैसियतमा जुन एउटा त्यो काम गर्नुभयो त्यतिखेर नक्सा जारी गर्दा के त्यो उहाँले मात्रै गर्न सकेको हो? त्यसमा राजपा सहभागी थिएन। सर्वदलीय बैठकमा दलहरू सहभागी थिए, समर्थन थिएन संसदमा। भनेपछि यसको जस राजनीतिक दलले जबसम्म हामीले सहमति, यस्ता राष्ट्रिय कुरा जुन छन् र त्यसमा सहमति बगैर त केही हुँदैन, त्यसमा जुन सहभागी छन् त्यसको चाहिँ सामूहिक त्यसको उ लिँदैन, तबसम्म राष्ट्रियता बलियो हुँदैन। उहाँले जारी त गर्नुभयो, त्योभन्दा अगाडि बढ्नुपर्ने जुन कुरो छ त्यो त अहिले उहाँले देखियो नि, अगाडि बढ्न त सकेको छैन। अगाडि बढ्न त फेरि सब मिलेरै जानु पर्ला। र यहाँले जुन इन्डियाको सीमा बोर्डर वारिपारिका जनताको स्वाभिमानको कुरो, म पनि जहिले पनि कुनै पनि देशको नागरिकको सबभन्दा ठुलो कुरो भनेको आत्मस्वाभिमान, राष्ट्रियता नै हुन्छ। अरू भन्ने कुरो आधा पेट खाएर भए पनि त्यो चाहिँ नि त्यो स्वाभिमानको हिसाबले बस्न सक्यो भनेदेखि त्यो सन्तुष्ट हुन्छ। स्वाभिमानी छन्, तर दुई देश स्वाभिमानी छन्, तर यहाँले भन्नुभयो जस्तो नि त्यो दुई देशको सम्बन्ध फेरि नभइकन कसैले गाली गरेर हामी त्यो टिक्न सक्ने अवस्थामा छैनौँ। उहाँले जुन भन्नुभयो त्यहाँका जनता नेपाल हामीसँग लड्न सक्ने त्यसमा छ, त्यो शब्द किन लड्ने? हाम्रो यहाँ लडाइँ गरेर त्यो हामी छिनोफानो गर्न सक्छौँ? सम्भवै छैन। जुन किसिमको सामरिक हिसाबले, विभिन्न हिसाबले आफ्नो आफ्नो राष्ट्रको एउटा त्यो छ। अहिले त अन्तर्राष्ट्रिय जगतको एउटा चेन जुन छ त्यो नभए त यो राष्ट्रियताको त्यो कमजोर राष्ट्र भनौँ न, साना राष्ट्रहरू त यसै बिलाएर जान्थे। त्यसले गर्दा
त्यो चेनले जुन एउटा चाहिँ त्यो राष्ट्रियता सबलाई बलियो गर्दै गएको छ, त्यसलाई बलियो गर्दै छिमेकीसँग सम्बन्ध विस्तार गर्दै र खास गरेर इन्डियासँग भारतसँगको सम्बन्धमा कुनै पनि किसिमको यस्ता शब्द पनि प्रयोग हुनुहुन्न। हामी लडाइँ गर्न सक्ने अवस्थामा छौँ। किन लडाइँ? हामी संवाद गर्छौँ, हामी छलफल गर्छौँ, छलफल गरेर समाधान गर्छौँ। त्यो जग्गा हाम्रो त हो नि, तर कसरी त्यसको चाहिँ हक भोगमा गएको हो त्यसको चाहिँ इतिहास केलाउँ, त्यसमा को दोषी थिए, दोषी त अब वर्षौं तर उहाँहरूको एउटा भनाइ चाहिँ के छ भने त्यो जग्गा 58 वर्षदेखि भारतले भोग चलन गर्दै आएको छ। 58 वर्ष अघि त्यो जग्गा त्यहाँका जनता नेपाली नै थिए, नेपालले नै भोग चलन गरेको जग्गा। यो 58 वर्षको बिचमा धेरै व्यक्तिहरू सरकारमा गए, प्रधानमन्त्री बने, मन्त्री बने, परराष्ट्र मन्त्री बने। त्यो कार्यकालमा पनि त हुन सक्थ्यो भन्ने कुरामा जुन उहाँहरूको प्रश्न छ त्यसमा चाहिँ यहाँले के भन्नुहुन्छ? त्यसो हुन सक्थ्यो कि सक्दैन थियो? होइन, यहाँले भन्नुभएको अब त्यो त्यसमा त 100% त्यसको जस त गइ नै गयो नि। उहाँले गर्नुभयो, उहाँलाई जस त गइ नै गयो। तर हामी पनि हौ भनिदिनुहोस् न। हामी पनि सबै अहिले भएका त हामी पनि छौँ त्यो भनिरहेछौँ हामी। तत्कालीन समयमा राजेन्द्र महतो, उपेन्द्र यादवले संसदको रोस्टममा उभिएर दिएको अभिव्यक्ति नै धेरै अर्थपूर्ण थियो। त्यसबाट त कुनैले व्यक्तिले पनि पछि हट्न सक्दैन। खै अब अहिले समाधानको बाटो के होला? जसपा यहाँले भन्नुभयो नि निर्वाचनमा जाने भएपछि खुल्ला रूपमा उद्घोष गरौँ भनेर, पुनर्स्थापना भयो भने मुलुकलाई के घाटा हुन्छ वा फाइदा हुन्छ त्यो भनिदिनुहोस् न। मलाई अब अहिले त पार्टीले लाइन लिइरहेको छ। यहाँको पार्टीको लाइन त हामीले थुप्रै अन्तर्वार्ता ल्याउँ, यहाँको लाइन के हो त्यो? मेरो लाइन चाहिँ नि अहिले म जसरी भिजुअलाइज गरिरहेको छु, यदि त्यसमा गयो भनेदेखि हामी होइन विरोध गर्ने, हामी ल ठिक छ संसदमा आउनुभयो, अब संसदीय हिसाबले अगाडि बढौँ भन्छ। प्रधानमन्त्री छान्ने प्रक्रियामा सहभागी हुन्छ, त्यसमा अगाडि बढौँ भन्छौँ। तर जुन किसिमको लडाइँ चलिरहेछ उहाँहरूको आफ्नो दलभित्रै, त्यो लडाइँ हेर्नुहोस्, यो सबैलाई दाइँ, संसदलाई दाइँ गरेर व्यवस्थालाई नै अहिले जारी गरेको संविधानलाई पनि नि कसरी धुजा पार्ने पुनर्स्थापना भए पनि नेकपाकै लडाइँको कारणले संविधान सङ्कटमै हुन्छ भन्ने हो व्यवस्था। संविधान जुन छ त्यो पाना पाना धाराले भरेको छ र यो धारा गरी निष्क्रिय हुँदै गएपछि संविधान निष्क्रिय भएन। अब एउटा यो घोषणाले एउटा धारा उल्लङ्घन भयो, अरू धारा जीवित छ। संवैधानिक नियुक्तिका त्यसमा हिजै मात्रै त्यो सापकोटाजीले जुन लेख्नुभयो, संसदले सुनवाई गर्न सकेन, यो नियुक्ति चाहिँ नि गैर संवैधानिक हो। अब यी सब कुरोमा छलफल हुँदै जाला। यस्ता कुरोहरू नि संविधानका धारा नि राष्ट्र चलाउनलाई त कुनै निर्णय त कार्यकारी प्रमुख जुन हुन्छ त्यसले गर्नु पर्ला, राष्ट्र अगाडि बढिरहला। तर त्यो बढ्ने क्रममा त्यो संविधानको धाराहरूको दाइँ हुँदै जान्छ, त्यो मिचिँदै जान्छ। त्यो मिचिँदै गएपछि संविधान कागजको एउटा खोस्टो भन्छ नि, त्यो भएपछि त फेरि त कमजोर हामी हुन्छौँ। त्यसले गर्दा त्यो अवस्थामा नपुगोस् भनेर यदि सहमतिबाट उहाँले ल ठिक छ निर्वाचन घोषणा त भइ नै सकेको छ, अब त्यो भयो भनेदेखि सर्लक्क उहाँले राजीनामा गरेर अब चाहिँ एउटा निकास दिदिनुभयो भनेदेखि वातावरण बन्छ। प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो भन्ने, प्रधानमन्त्रीले त्यहाँ चाहिँ राजीनामा दिनु पर्यो, किनभने उहाँको आफ्नै दलभित्र नि बहुमत रहेन भनेदेखि त राजीनामा दिनु पर्यो। प्रश्न छ, प्रधानमन्त्रीले राजीनामा दियो भने निकास निस्किन्छ कि भन्ने धेरै दलको, धेरै त भन्दा कङ्ग्रेस, जसपा लगायतका असन्तुष्ट नेकपाको पनि छ। प्रधानमन्त्रीले दिँदा के हुन्छ त? सुन्नु न, म तपाईँलाई बताउँछु। विधिको शासनको कुरा गर्ने अनि जनताबाट निर्वाचित प्रधानमन्त्रीले राजीनामा दिएर भागेर हिँड्छ र? कि लडाइँमा गएको सिपाहीले कि त सुन्नु न, लडाइँमा गएको सिपाहीले कि त म लड्न सकिनँ भनेर हतियार बिसाएर उसले सरेन्डर गर्नु पर्यो। त्यस्तै प्रधानमन्त्रीले पनि, जनताबाट निर्वाचित प्रधानमन्त्रीले जनताले जुन विश्वास दिएर 5 वर्षका लागि विश्वास दिएको थियो, 5 वर्ष सञ्चालन गर्न दिएनन्, म फेरि जनतामा आउँछु भनेर एकदम संवैधानिक ढङ्गले उहाँ अगाडि बढिरहनु भएको छ भने उहाँले चाहिँ अब सरेन्डर गर्ने भने त्यो त असक्षम कायरले मात्र गर्ने कुरा हो। त्यसैले राजीनामा गर्ने कुरा त हुनै सक्दैन। यहाँहरूले मात्रै संवैधानिक ढङ्गले भनेर भयो त अरूले भन्ने भने त अदालतको बाटोमा गइसक्यो। अब रोडमा कराएर हुने कुरा भयो र भने संविधान मान्ने भने त अदालत बाटोमा गयो। उहाँले त बोल्ने कुरै छैन। त्यसो भए अदालतै मानिदिनु भन्नु पर्यो नि त। मान्नु पर्ला नि हजुर। अदालतले संसद पुनर्स्थापनाको निर्णय गरिदियो भने यहाँहरूले पनि त चुपचाप मान्नु पर्ला नि। सुन्नु न, त्यो त मान्नु परिगयो नि।
अदालतले संविधान त्यसमा आपत्ति हुने कुरै भएन। जसले संविधान मान्छु भनेर आछ, यो संवैधानिक तरिकाले यो लोकतान्त्रिक गणतन्त्रलाई म मान्छु भनेर आछ, हिजो हतियार उठाएको शक्ति पनि यसलाई नै म मान्छु भनेर आछ भनेपछि अब हामीले मान्दैनौँ भनेर हामीले भन्छौँ र अरूले पनि भन्ने कुरा भएन, हामीले पनि भन्ने भएन। संसद अदालतले गरेको निर्णय मान्दिन त हामीले कहिले भनेका छौँ र भनेकै छैनौँ नि। त्यसमा फरक मत हुनसक्छ, के हो केही आफ्ना विचारहरू हुनसक्छ, ती जनताको बिचमा राख्ने कुरा हो। तर संविधान प्रदत्त अधिकारमा भएका कुरालाई त संविधानले दिएको कुरामा त टेकेर त अगाडि बढ्नै पर्यो सबै राजनीतिक पार्टी। त्यो जनता पनि त्यसैमा रहनै पर्यो। हाम्रो भनाइ त्यही हो भने जनतालाई अहिले भड्काउनु भएन, चुनावमा जानु पर्यो। यदि चुनावमा जाने वातावरण भएन, फेरि अदालतमा भएको जुन विचाराधीन भएको मुद्दा छ त्यो मुद्दाले गरेको फैसला हामीले मान्छौँ त भनेकै छौँ त हाम्रो पार्टीले। कहाँ हामीले त्यो मान्दैनौँ भनेका छौँ र? छँदै छैन। तर मात्र के भने हाम्रो चाहिँ यो भने अब जनतामा जानु चाहिँ उपयुक्त छ भनेर हाम्रो प्रधानमन्त्रीले चाहिँ उहाँले जनतामा जाने कुरा गर्नु, घोषणा गर्नु, आशंका दूर गर्नु पर्यो। त्यो त सुन्नु यो चुनाव नहुने आशंका भनेकै त्यो चुनाव नगराउनेहरूले उच्चारण गर्ने कुरा हो। चुनाव नहुनु पर्ने त कारणै छैन। चुनावै राम्रो विकल्प हुन सक्छ व्यक्तिगत रूपमा। पार्टीले त आन्दोलन सुन्नु न, जो मान्छे चुनाव गराउन चाहँदैन, धमिलो पानीमा माछा मारेर अथवा यो संविधानलाई चाहिँ नष्ट बनाउन चाहन्छ र आफ्नो भित्री मकसदहरू जुन आफ्ना व्यक्तिगत स्वार्थहरू, पारिवारिक स्वार्थहरूलाई पुरा गर्नका लागि यो संविधानले केही दिएन भन्ने लागिरहेछ, त्यो मान्छेले भन्ने हो चुनाव हुँदैन भनेर। त चुनाव गर्न सक्दैन यो प्रधानमन्त्रीले भन्ने त, नत्र त कुनै पनि हिजोको हिस्ट्री र आजको वस्तुगत परिस्थितिलाई हेर्दा के कारणले चुनाव नहुने स्थिति छ त? कस्तो कस्तो बेला राजाले त चुनाव गराएको थियो भने अहिले त एउटा राजनीतिक पार्टी अलिकति चोइटेर अथवा एउटा राजनीतिक पार्टीका केही नेताहरू चोइटेर अथवा केही व्यक्तिहरू चोइटेर तपाईँ केही सभासदले अब आफूले भत्ता नपाउने, अर्कोचोटि टिकट नपाउने भनेर गयो भनेर जनताले त्यसैमा विश्वास गरिरहन्छन्। मैले यो प्रश्न यहाँ पनि केही कुरा के छ भने निर्वाचित हुनेहरू जो अहिले हुनुहुन्थ्यो समानुपातिक जो पनि हुनुहुन्थ्यो प्रतिनिधि सभामा 5 वर्षको तयारीमा हुनुहुन्थ्यो। एउटा मेन्टालिटी थियो म 5 वर्षको लागि सांसद भएको छु भनेर। बिचमा त्यो यात्रा थाहा नभइकन ब्रेक लाग्यो। एउटा आशंका के छ भने जो विरोध गरिराख्नु भएको छ सांसदमा मध्ये पनि आफ्नो जागिर गएको केही चिन्ता छ। जो समर्थनमा हुनुहुन्छ उहाँहरू पराजित भएको वा अब जानेवाला लाइनमा हुनुहुन्छ भन्ने कुरा पनि छ। त्यस्तो पनि हो। अब यहाँले जुन भन्नुभयो नि, यो एकदम अहिलेको जुन विकृति छ देशमा यो निर्वाचनमा, त्यसको चाहिँ परिणाम हो त्यो। यदि यसमा सत्यता छ, यसमा सत्यता छ। किनभनेदेखि इन्भेस्टमेन्ट जुन भयो, सांसद हुनका लागि लगानी जुन गर्यो त्यो लगानी त उठाउनु पर्यो। त्यसको लागि त समय भएन। यसो भनेपछि अब राजनीति ठुलो व्यापार हो। लगानी अहिले के सेयर किन्छन् नि 100 रुपियाँको किता किनेर भोलि 18,000 आइहाल्छ कि भन्ने छलफल सुनिरह हुन्छु। राजनीति त्यही हो। सांसद हुनलाई 2 करोड खर्च गर्यो, 4 करोड कमायो, 2 करोड तिर्यो, 2 करोड फाइदा आयो सपोज। अहिलेसम्म नि धेरैको सोचाइ त्यस्तो भयो। त्यो हिसाबले राजनीतिलाई एउटा चाहिँ कमाइ खाने भाँडो जस्तो नि। राजनीति त त्यस्तो होइन नि। राजनीति त निस्वार्थ भावनाले देशको सेवा गर्ने, आफ्नो जनताको उत्थान गर्ने, त्यो सँगसँगै आफू उठ्ने हो नि। त्यो चाहिँ नि भिजुअलाइज सँगै उठ्ने हो। उसले आफ्नो चाहिँ विवेकले काम गर्ने, त्यसले समाज उठ्ने, त्यो समाज उठेपछि नै म पनि उठ्छु, सँगै उठ्छु। व्यक्ति उठेर समाज त उठ्न सक्दैन। हरेक पार्टीभित्र नेताहरूको 20 वर्ष अगाडिको लवाई खवाई सेवा सुविधा नेतृत्वकर्ताको भन्दैछु, हरेक पार्टीका शीर्ष नेताको नेतृत्वकर्ताको र त्यही पार्टीमा लागेको कार्यकर्ता या दोस्रो र तेस्रो तहकै नेता बीचको ग्याप हेर्ने हो भने धेरै ठुलो खाडल छ। कोही सेवकै बनेर हिँड्नुपर्ने छ। राजतन्त्र त गयो, तर पार्टीभित्रको आन्तरिक सेवा गरोस् भन्ने भावना त नेताको गा छैन। अब यहाँले जुन भन्नुभयो नि, हो यी कुरोमा अलिकति यहाँले भने जस्तै नि यो गणतन्त्र आइसकेपछि डेमोक्रेसीमा नि आवधिक निर्वाचनमा यही सब कुरो जुन जनताले भिजुअलाइज गर्यो त्यसको चाहिँ छिनोफानो गरिदिनु पर्ने नि, त्यो विधि हो कि? त्यो यदि कुनै पनि जनता हिजो त्यस्तो अवस्थामा थियो र यसबाट स्वार्थ सिद्ध गरेर त्यसरी गर्यो भने त्यसलाई पाखा लगाइदिनु हो। त्यसको लागि दलीय व्यवस्था जुन छ नि, यो निर्वाचनमा जाने र नजाने कुरामा व्यक्तिको इन्ट्रेस्ट पनि जोडिएको छ, त्यसकारणले मिश्रित प्रतिक्रिया छन् भन्ने कुरा मान्नुहुन्छ? अब यसमा चाहिँ त्यसरी व्यक्तिगत हिसाबले नेताहरू सोचिरहेछन्, तर जुन किसिमले
निर्णय राजनीतिक निर्णय भयो भनेर अहिलेको वर्तमान प्रधानमन्त्रीजीले जुन भन्नुभएको छ त्यहाँ चाहिँ नि त्यो यो अवस्थामा पुर्याउनु व्यक्तिगत भन्दा पनि मलाई लाग्छ यहाँ निश्चित रूपमा कुनै राजनीतिक कारण नै हो। किनभनेदेखि उहाँलाई त सुरुदेखि नै संघीयता गणतन्त्र मन परेको थिएन, यसमा विकृति छ विसङ्गति भन्दै हुनुहुन्थ्यो। भनेपछि कता कता जनताले चाहिँ चाहिसकेको तर उहाँले अनरशिप लिन नसकेको, व्यवहारमा लिन नसकेको, त्यसलाई त्यो ठाउँमा पुर्याएर कसरी फेरि एउटा राजनीतिक निर्णय भनेपछि त राजनीतिक निर्णयबाट फेरि एउटा न एउटा त यहाँलाई मैले यहीँ रोकेर एउटा यहाँका पूर्व सहकर्मी राजनीतिक दलका नेताहरू नेकपाका नेताहरूको पछिल्ला केही भाषणहरू सुन्यो। यहाँले गणतन्त्रको महत्त्व दर्शाउनु भयो। राजतन्त्र फालेर संविधानको संरक्षकका रूपमा हामीले राष्ट्रपति ल्यायौँ। पछिल्ला एक दुईवटा भाषणहरू केही नेताहरूको सुन्दाखेरि राष्ट्रपतिले लगाउने सिन्दुरको विषयमा, राष्ट्रपतिले एकल महिला भए बापत लगाएको सेतो सारीको विषयमा खुबै राजनीतिक चर्चा चलेको छ। चन्द्र शमशेर जसलाई जहानिया राणा शासन भन्छौँ, आजभन्दा 1 वर्ष अघि सती प्रथाको अन्त्य गर्यो। अहिले त तपाईँहरूको बेमेल छ, त्यो फरक कुरा होला, तर कम्युनिस्टको एजेन्डा एकल महिलाले लाउने सेतो सारीमा पुग्या हो। यसरी कम्युनिस्टहरू सकिन लाग्या हुन् विचारको हिसाबले। ती मान्छेहरू कम्युनिस्टै होइनन्, न हिजो थिए न आज छन् र न भोलि रहन्छन्, जसले चाहिँ अहिले सम्मानित राष्ट्रपतिको बारेमा नेगेटिभ कुरा गरिरहेछन्। तपाईँ स्थायित्वको कुरा पनि गर्नुहुन्छ अनि गणतन्त्र विरोधी भनेर नि फेरि भनिरहनु भएको छ। अनि गणतन्त्रको प्रत्येक जुन राष्ट्रपतिलाई चाहिँ तपाईँले चाहिँ बदनाम गराएर, राष्ट्रपति एउटा व्यक्ति मात्र होइन, राष्ट्रपति एउटा संस्था पनि हो। त्यो संस्थाको गरिमालाई तपाईँले जोगाउनु सक्नु भएन। राजाको विरोध हुँदै आयो, निरङ्कुश राजा भनेर, अनि राजतन्त्र गयो नि। भोलि तपाईँ राष्ट्रपतिको आज एउटाको विरोध गर्नुहुन्छ, भोलि अर्कोले केही गरेका विरोध गर्नु, अनि त्यो राष्ट्रपति रहन्छ भन्नु। त्यो अस्थिरतावादी भएका, त्यसले राजनीति नबुझेका मान्छेहरू, ती स्वार्थी मान्छेहरू, तिनीहरूले राष्ट्रपतिको गरिमा र गणतन्त्रको गरिमालाई चाहिँ जोगाउनु नसकेका र जोगाउन नचाहेका हो। अनि त्यही मान्छेहरू नेगेटिभ ढङ्गले प्रधानमन्त्री र राष्ट्रपतिलाई कुरा गरिरहेछन्। हेर्नुहोस् न, राष्ट्रपतिको कार्यालयमा एउटा कार्पेट हालिन्छ, त्यो त एउटा सिस्टमले हुने कुरा हो नि। त्यो राष्ट्रपतिले हाल भनेर नहाल भनेर हाल्ने हो र संवैधानिक राष्ट्रपति भन्ने? अनि त्यो राष्ट्रपतिले त्यो राजनीतिक पार्टी तपाईँले यहाँ म एउटा कुरा अझै जनतालाई भन्न चाहन्छु, राष्ट्रपतिले त्यो राजनीतिक पार्टी फुट्यो भने भोलि गणतन्त्र खतरामा पर्न सक्छ भनेर राष्ट्रपतिले त्यो पार्टी जोगाइदिन खोज्नुभयो। अनि त्यतातिर चाहिँ उसले चाहिँ के देख्यो भने आफ्नो स्वार्थ नदेखेर उसले गुटबन्दी देख्यो। किनभने आज यो राजनीतिक पार्टी नफुट्ने स्थिति भयो भए त यो के हुँदो रहेछ त भन्दा संविधानमा अहिले जे भनिरहेछ नि, अधिकार यस्तो भयो उस्तो भयो, संविधान समाप्त हुँदै गयो, अब भोलि चाहिँ संहिता खारेज हुन्छ भन्ने यो स्थिति हुँदैन थियो नि। त्यही भएर उहाँले आफ्नो हिजो लिगेसी भएको राजनीतिक पार्टीका नेताहरू अथवा अन्य राजनीतिक पार्टीका नेताहरूलाई पनि पटक पटक बोलाएर छलफल गरेर मिलेर जानुपर्छ। किनभने भर्खर बनेको यो गणतन्त्रलाई चाहिँ संस्थागत भइसकेका छैन, यसलाई बाह्य शक्तिबाट पनि खतरा छ। नेपाली जनताले पनि बुझिसकेका स्थिति छैन। यहाँ पनि घरेलु प्रतिक्रियावादीहरू पनि यसको विरुद्धमा लागिरहेछन्। त्यसैले भोलि नराम्रो हुन्छ है भनेर भन्दा गुटबन्दी गर्यो अथवा यसले चाहिँ आफ्नो स्वार्थमा काम गर्यो भन्ने। अनि त्यही मान्छे अब जब खतरामा भयो नि त, अहिले यो भद्रगोल स्थिति भयो, अनि फेरि त्यसलाई चाहिँ के भने फरक ढङ्गले भयो। त्यो जनताले बुझ्नु पर्दैन। यदि सचेत जनता छन् भने उहाँहरूले यी कुरा चाहिँ बुझ्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। यहाँलाई पनि मैले त्यही प्रश्न जोड्न खोजेँ। यहाँले गणतन्त्रको महत्त्व दर्शाउनु भयो। राजा निरङ्कुश भए, राजा धेरै जनताको कुरा नसुन्ने भए होइन भन्ने कुराले राजतन्त्र ठिक छैन भनेर निष्कर्षमा पुगेर राजतन्त्र हटाएर हामीले गणतन्त्र ल्यायौँ। गणतन्त्रको प्रतीक राष्ट्रपति, सर्वोच्च संस्था, धेरै विवादित हुनुको कारण राष्ट्रपतिका कदम हुन् वा नबुझेर विवाद हुँदैछ? यो चाहिँ यसमा चाहिँ म क्लियर कट भनौँ, यसमा चाहिँ नबुझेर विवाद हुँदैछ। के हो त? किनभनेदेखि हामी त सुरुदेखि राष्ट्रपतिलाई त अहिले यसमा मुच्नुपर्ने कुरै छैन। सारा अधिकार प्रधानमन्त्रीलाई दिने, राष्ट्रपतिलाई हामीले तपाईं संविधानको लेख्ने एकजना व्यक्ति हो, के छ त्यहाँ? हामी त त्यतिखेर नि भनिरहेका थियौँ कार्यकारी राष्ट्रपति बनाऊ, जनताबाट निर्वाचित देशको लागि नि चुन्ने कार्यकारी राष्ट्रपति बनाऊ, त्यसपछि राष्ट्रपतिले ओनरसिप लिन्थ्यो। अहिले हामीले त्यस्तै भइपरि अन्तिम अवस्था आएमा उहाँको हातमा जतिखेर जाने बाटो एउटा छ त्यतिखेर राष्ट्रपतिको बारेमा केही कुरो गरौँ। नत्र भने यहाँले भने जस्तै गणतन्त्रमा आयौँ र नेताजीले बडा राम्रो कुरो गर्नुभयो। त्यो गणतन्त्रमा आइसकेपछि त्यसको प्रतीक भनेको त राष्ट्रपति त्यो पद हो, त्यो संस्था हो। त्यसलाई हामीले
अहिले बदनाम गर्न थाल्यो भनेदेखि हामी कहाँ पुग्छौँ? गणतन्त्र जस्तो संविधान त्यसो हो भने संविधानमाथि प्रहार भयो भनेर चिन्ता गर्नेहरूले राष्ट्रपतिमाथि पटक पटकको यो प्रहार आरोपले गणतन्त्रमाथि पनि प्रहार हो भनेर बुझ्न सकिन्छ। बिल्कुल, यसले जानी नजानी अन्तमा हुने त्यही हो। उहाँले नजानेर पनि हुन सक्छ बोल्नु भएको, तर त्यसले चाहिँ नजानेर भन्न चाहन्न, हुन्छ, जानेरै गरिएको छ। म जानेर म भन्दिनँ, नजानी पनि हुन सक्छ, त्यसरी बोल्न सक्छ, तर त्यसले चाहिँ हुने हो। अहिले कम्तीमा त्यसलाई जति हाम्रो उपलब्धि भएछ त्यसलाई जोगाउँ, त्यो संस्थालाई जोगाउँ। यसबाट भएन भनेदेखि हामी त भनिरहेछौँ कार्यकारी राष्ट्रपति बनाऊ। कार्यकारी राष्ट्रपति भएपछि त्यसपछि त्यतिखेरको जो होला त्यतिखेर त पनि यहाँहरूलाई त्यो चित्तै बुझ्दैन होला। भएको 1-2 वर्षमा त आलोचना गर्ने त सुरु भइहाल्छ। बग्गी नै नचढ्ने भए बग्गीको किन कल्पना गरेको? त्यो बग्गी हटाउन दबाब दिनुहोस् न त। कार्पेटै नहाल्ने भए सिधै फर्समा हिँड्ने कुरा गरे भइहाल्यो नि। अब यहाँहरूले व्यवस्था कस्तो बग्गीको सिस्टम राख्नु भएको छ? एउटा बेहुली पनि बिहेमा बग्गी चढेर जान सक्छ होइन, 15-20 हजार खर्च गरेर। राष्ट्रपति कार्यालय वरिपरि बग्गी नलगाउँ भनेर आन्दोलन गर्नुहोस् न त सबैले, यदि त्यो कुरा चित्त बुझा छैन भने। अब यो चाहिँ यहाँ जुन छ नि, यो बग्गीको कुरा, त्यो कार्पेटको कुरा आउँछ नि, यी सब कुरो फेरि संस्था भनेको संसार त मा एउटा मुलुक छैन र कतिपय प्रोटोकल मर्यादाका कुरा जुन छ त्यो त सबै अन्तर्राष्ट्रिय एउटा नर्म्स छ। त्यो नर्म्स त हामीले फलो गर्नै पर्यो हैन। हाम्रा देशका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री सबै झुपडमै बसाउनुस् न त, विरोध नगर्नु भए त्यस्तो त्यो त सम्भव छैन। राष्ट्र भनेको त हो हामी चाहिँ नि झोपडपट्टीमै बस्ने खाल, त्यसलाई चाहिँ झोपडीबाट जनता पनि कसरी महलमा आउने पो सोच्ने हो त? राष्ट्रपतिलाई पनि झोपडीमा लाने हो र? त्यो त सोच नै गलत हो। त्यो चाहिँ नि मैले भने नि एउटा नर्म्स छ, त्यो नर्म्स अनुसार सबैले चाहिँ नि सबैको उत्थान होस्, सबै माथि आउन्, समाज अगाडि बढाउन्, सबै राष्ट्र अगाडि बढाउन् भन्ने हिसाबले न हो। त्यसले गर्दा त्यस्ता किसिमको चाहिँ नि व्यवहार हुनु पर्यो, धैर्यता हुनु पर्यो, संयम हुनु पर्यो। राष्ट्रपतिले त हेर्नुहोस्, अहिले हामी यो बहुसङ्ख्यक हिन्दू भएको देश, यो देशमा जब संविधान सभाबाट जारी गर्ने बेलामा जब हामीले धर्मनिरपेक्षता सहित गरेपछि सबै धर्मले उत्तिकै सम्मान पाउने गरिसकेपछि उहाँबाट त त्यसको पनि फलो भएकै छ नि। हिन्दू होला व्यक्तिगत रूपमा, तर पदीय मर्यादा हिसाबले उहाँ त मुस्लिमलाई पनि त्यतिकै त्यो गर्नु नै भएको छ। एकपटक जनताकै कुरा जोडे, जुत्ता कसले उठाइदियो भन्ने कुरामा ठुलो विवाद भयो। कहीँ कतै मेरो जुत्ता उठाऊ भनेर निर्देशन दिएको छ, त्यो दियो भने त गलतै हो नि होइन। जनकपुर मन्दिरको दर्शन गर्दा उहाँको जुत्ता कसले बोकेको विषयमा ढुङ्गा मुढा पनि प्रहार भयो त्यहाँ। अब यस्ता कुरा जुन छ नि, यो बिल्कुल यस्तालाई सस्तो लोकप्रियता र बदनाम गर्नलाई गरिएको उहाँ मलाई लाग्दैन। म व्यक्तिगत रूपमा पनि उहाँले संविधान सभाको सदस्य हुनुहुन्थ्यो, म उहाँको आचार व्यवहारसँग परिचित छु। उहाँ चाहिँ नि कसैले मेरो जुत्ता उठाइदियोस् र जुन स्कुलिङबाट आएको हो, हाम्रो देशमा मदन भण्डारी जस्तो नेता जसले पनि नि त्यसको चाहिँ नि मरणोपरान्त पनि सम्झिने गर्छ। उहाँको चाहिँ नि उहाँ धर्मपत्नी रहिसकेका मान्छे, उहाँको पनि आफ्नो संस्कार छ। उहाँले कहिले पनि नि मेरो जुत्ता कसैले उठाइदियोस् निर्देशन दिन सक्नुहुन्न भन्ने म विश्वास गर्छु। तर फेरि पनि मैले भने त्यो प्रोटोकल अनुसार त्यहाँ कसरी के भयो र त्यो मन्दिरमा जाँदाखेरि जुत्ता लगाएर जान नसक्ने धार्मिक त्यहाँ चाहिँ नि बाध्यता होला, फुकाल्नु पर्ने होला। त्यसले गर्दा फुकाल्नु भएको होइन। अब त्यहाँ चाहिँ नि अब मर्यादाको हिसाबले राष्ट्रपति उसमा अब कहाँ के अब त्यो जुत्ता उठाएर नि लग्नु पर्ने, ल्याउनु पर्ने, लगिदियो होला। अब त्यसले चाहिँ नियम कहीँ छैन, जुत्ता बोक्ने नियम कहीँ छैन, हुनु हुँदैन भन्ने कुरामा हो। मैले यहाँलाई के जोड्न खोजेँ भने मुलुक यस्तो परिस्थितिमा आयो कि जनताले विश्वास गर्न सक्ने दल र दलको नेता खासै देखिराखेका छैनन्। त्यस्तो अवस्थामा कुनै पनि नेताले, स्वयं प्रधानमन्त्रीले, यहाँ त राष्ट्रवादको कारणले उहाँलाई जनता मानिराखेका छन् भन्नुहुन्छ, तर उहाँप्रति पनि त्यो आकर्षण देखिँदैन। जसपाको आन्दोलनमा त्यतिकै जनता छन्, माधव नेपाल दाहालको आन्दोलनमा त्यतिकै जनता छन्, केपी शर्मा ओलीको सभामा त्यतिकै जनता छन् भनेपछि
स्पष्ट रूपमा जनता त कहाँ छन् भन्ने कुरा बुझ्न सकिएन नि त। सुन्नुहोस्, यो चाहिँ तपाईँले भनेको कुरामा म एउटा कुरा के सहमत छैन भने केपी ओलीको पक्षमा चाहिँ जनता छैन अथवा केपी ओलीप्रति चाहिँ जनताको विश्वास छैन भनेर चाहिँ म मान्नै चाहन्न। कुन आधारमा किनभने तपाईँ आफै भन्नुहोस्, केपी ओलीकै कारणले दुईटा नेकपा एक भए, 2/3 भयो के त? सुन्नु न, भन्दैछु त, म भन्दैछु त, तपाईँले मात्र प्रश्न गरिदिनु भने त मैले कसरी सुन्नुहोस् न, उहाँको त्यो लिडरसिपमा भयो, जनताले ओहो कति राम्रो भयो, अब त स्थायित्व भयो, त्यो त उहाँले बनायो होइन त, बना हो नि, त्यसलाई तपाईँले पोजिटिभ ढङ्गले नमान्नु। सुन्नु न, म भन्दैछु त, म भन्दैछु। अनि राष्ट्रियताको सवालमा अहिले उहाँले भन्नुभयो हो, कति मान्छेलाई के भ्रम पर्यो भने यो केपी ओलीले मात्र जस लिन खोज्यो, प्रधानमन्त्रीले मात्र जस लिन खोज्यो भन्यो, त्यही नै बेठिक हो क्या। उहाँले मात्र जस लिन खोज्यो होइन, उहाँको लिडरसिपमा भयो भन्नु खोज्या हो। तर यहाँ मान्छेलाई के डर भयो। माधव नेपालले हेर्नुहोस् न, संसदभित्रै गएर आफ्नै पार्टीको लिडर हो, माझी आऊ ऊ बचाइदेऊ भनेर भनेको त 3 महिनाको बिचमा, किन उहाँको लोकप्रियता देखेर भने, लोकप्रियता जनताले मापन गर्ने कुरा हो नि, त्यो भएर उहाँले भन्नुभयो। प्रचण्ड कमलले 2.5 वर्षमै भोलि चाहिँ फेरि इन्डियासँग केही सन्धि सम्झौताहरू होला भनेर म 2.5 वर्षपछि आउँदैछु प्रधानमन्त्री भएर, त्यति बेला म गर्छु भनेर इन्डियामा बोलिदिनु भयो भने तपाईँ यी कुरा चाहिँ के जनताले बुझ्नु पर्दैन? तपाईँहरू जस्तो मिडियाले बुझ्नु परेन? उहाँको लोकप्रियता भएर त्यो लोकप्रियताको जौमा भोलि चाहिँ नेकपा सुन्नुहोस् है, नेकपा अझ कति तपाईँले त यही मिडियामा सुनिएको छ त, हामीले हेरिरहेछौँ त, कतै केपी ओली त 5 वर्ष प्रधानमन्त्री बन्दैन, माधव नेपालले भनेको छ नि फेरि 5 वर्षपछि पनि यसलाई त यो बेला सिद्ध्याउन सकिएन भने त फेरि प्रधानमन्त्री बनेर आउन सक्छ, हाम्रो त पालै नआउने भयो भन्ने पनि त मिडियाले लेखिरहेछ। त्यो कोडबाट हेर्नु पर्दैन। त्यसैले म के भन्छु भने केपी ओलीको लोकप्रियता देखेर, केपी ओलीको अन्तर्राष्ट्रिय छवि देखेर, त्यो प्रतिष्ठाबाट चाहिँ लोकल प्रतिक्रियावादीहरू, अन्तर्राष्ट्रिय क्षेत्रका जो मुलुकलाई चाहिँ स्थायित्व चाहँदैनन् तिनीहरूले त्यो एनजिओ आइएनजिओ मार्फत मिडियालाई पनि लगानी गरेर, जुन बिग मिडियाहरू तपाईँले देखिरहनु भएको छ, मैले त सुरुदेखि हेरेको छु, ती सम्पादकहरू एकैचोटि चाहिँ यो सरकारको विरुद्धमा आछन्। कहाँ आछ? अन्य दुनियाँमा आछन्, प्रेस स्वतन्त्रताका नाउँमा के का नाउँमा यो आछ भने यतातिर गइदिएर कसले अध्ययन गर्यो त? कुनै विशेषज्ञले गर्यो, कुनै पत्रकारले गरे? त्यो कोडबाट पनि हेरौँ न हामी। भनेपछि केपी ओलीको लोकप्रियता काम गरेरै भयो, सपना बाँडेर नदिन पर्ने पनि कारणै छैन भने मैले भनिसकेँ। किन नदिने? त्यही भएर त भनिरहनु भएको छ उहाँले, म चुनावमा जान्छु, लोकप्रियता कायम गर्छु भनेर। जाउनु त सबै, किन नमाने त? किन नमानेको भने जनताको उहाँले भनिरहनु भएको छ अनि नमान्नु। त्यही प्रश्न जोडे, जनताको आकांक्षा ठ्याक्कै यो पार्टीमा हो भनेर देख्न सकिँदैन, जुनको सभामा पनि भिडै भिड छ। जनता हेर्नुहोस्, अहिले साँच्ची भन्नुहुन्छ भने यी दलहरूका जुन यति संविधान सभादेखि लिएर अहिलेसम्म त्यो आयो र अहिले भर्खर उहाँले जुन व्याख्या गर्नुभयो हाम्रो माधवजीको, प्रचण्डजीको कुरा र प्रचण्डजीले जुन केपीको कुरा गर्छन्, यी बाबत त्यो त सबै नेकपा हो नि। नेकपालाई जनताले भोट दिएको थियो नि, नेपाल कम्युनिस्ट पार्टीले भोट दिएको। नेकपा त्यसमा पनि लिडर हो नि। होइन, अब लिडर भन्ने कुरो त त्यो आफ्नो घरभित्रको कुरो हो। लिडर छान्ने भने कार्यकर्ताको त महाधिवेशन हो, त्यसबाट चाहिँ विधिले त्यो हुने हो। मेरो भनाइ यही छ, यो सब चाहिँ नि यो नाटक देखाएर दलीय व्यवस्थालाई नै, दललाई नै बदनाम गरेर यसप्रति घृणा द्वेष फैलाइदिएर जनतामा, जनता त अहिले साँच्चै भन्नुहुन्छ भनेदेखि अहिले एकदम हेरौँ र बसौँको त्यसमा छ। कसैप्रति जनताको चाहिँ विश्वास अहिले नि कहाँ जाउँ किन कर्तव्य विमूढ अवस्थामा छ। हो, मैले त्यही भएर भने जनता निर्वाचन आखिर दिने त निर्वाचनबाटै हो, जनताले आफ्नो अभिमत। निर्वाचनमा मैले फेरि पनि दोहोऱ्याएर भने उहाँहरूले नै आफै त्यो झगडा गरेर आफ्नै भित्रको त्यो व्यक्तिगत जुन दोष लगाइराख्नु भएको छ, नेतृत्व मान्नु हुन्न। र त्यहाँ चाहिँ खोजी त्यतिखेर एउटा यस्तो एम्पायरको हुन्छ जो एम्पायर कम्तीमा नि कुनै दलको नहोस्, जसले चाहिँ सही एम्पायर गरिदियोस् निर्वाचनमा, त्यो एम्पायर आएर निर्वाचन गराइदियो भनेदेखि त्यो हुन्छ भनेर त्यस्तो सोचमा जनताहरू जान थालिसकेका छन्। अब अन्त्यमा पनि छौँ, उचित निकास के देख्नुहुन्छ यहाँले? अब यो लडाई झगडा त सर्वोच्च अदालतको निर्णयपछि केही न केही निष्कर्षमा त जानुपर्छ। उचित निकास चाहिँ सर्वोच्चले छिटोभन्दा छिटो फैसला गरिदियोस्। सर्वोच्चले जे फैसला गर्छ त्यसलाई चाहिँ सबै दलले बिना वाद विवाद शिरोधार्य गरेर गइदियोस्। निर्वाचनलाई वैधता दियो भनेदेखि उहाँकै नेतृत्वमा चाहिँ अरू दललाई पनि म आग्रह गर्छु गइदियोस् निर्वाचनमा। होइन, पुनर्स्थापना गरिदियो भनेदेखि प्रधानमन्त्रीजीले पनि त्यसलाई
त्यो एउटा इगो नबनाएर एउटा चाहिँ कार्यकारी प्रधानमन्त्रीको त्यो अदालतको निर्णयलाई मानेर ल म चाहिँ सर्व स्वीकार गरेर मैले निर्णय गरेको जुन छ नि त्यो यदि गलत भयो भनेदेखि म चाहिँ राजीनामा गरेर भने तुरुन्त राजीनामाको बाटो राजीनामा दिएर त्यहाँ संसदबाट आफ्नो सर्वोच्चको निर्णयमा सबैको सहमति होस् भन्ने कुरा है। यहाँलाई पनि यही प्रश्न के सोध्यो भने अन्तिममा जति झगडा गरे पनि एक न एक दिन यो अहिले भएन भने पनि 79 सालमा निर्वाचन हुन्छ नै, जानै पर्छ। तर सर्वोच्च अदालतको निर्णयलाई मानिन दायाँ बायाँ गर्यो भने फेरि वास्तवमै व्यवस्था सङ्कटमा होइन। अहिले हामी किन कल्पना गर्दैछौँ त्यतातिर सर्वोच्चको निर्णय कसले नमान्ने? एउटा त हामी जुन सरकारमा रहेको नेकपा को केपी ओली समूहले नमान्ने भन्यो भने कसरी किन शङ्का गरिँदैछ, जबकि हामीले मान्दिन भनेर भनिएकै छैन। भनेपछि त यहीँभित्र पनि खोट छ क्या। त्यो मान्छेहरू जसले प्रश्न गरिरहेछन् तिनीहरूको खोट पनि के छ भने तिनीहरू चाहिँ यो व्यवस्थालाई मजबुत बनाउनै चाहन्न, यो लोकतान्त्रिक गणतन्त्रलाई, यो संविधानलाई मजबुत बनाउनै चाहन्न। तिनीहरू जनतालाई भ्रम सिर्जना गरेर आफ्नो परिवार आफू होइन, आफ्ना नाता कुटुम्ब अनि आफ्नो गुट, आफ्ना वर्ग, आफ्नो समुदाय समूहलाई मात्र, यो सिङ्गो राष्ट्रलाई होइन। त्यो राष्ट्रप्रति चिन्ता हुने मान्छेले त्यो विषयवस्तु जे हो त्यो विषयवस्तुमा मात्र अहिले बोल्ने हो। अहिले बोल्ने भनेको संवैधानिक ढङ्गले जुन अदालतमा गएको छ त्यो अदालतले चाहिँ सही डिसिजन गरोस्, उसले चाहिँ गहिरिएर गम्भीर भएर गरोस् भन्ने हो। त्यसलाई प्रभावित पार्ने पनि होइन, त्यसलाई प्रभावित पारेर डिसिजनमा प्रभावित पार्ने पनि होइन। छिटो गरोस्, उहाँले अहिले भन्नुभयो नि छिटो गरोस् भन्ने हो। बरु छिटो गरोस्, छिटो गर्दा जे गरे पनि चुनावमा पनि छिटो जान सकिन्छ। जति ढिलो भयो चुनाव हुँदैन कि भन्ने आशंका हुन्छ। त्यो त जब हेर्नुहोस् न तपाईँ त्यो के भनेर विवाद आफ्ना कार्यकर्ता लगाएर होइन, कानुनविदमा पनि छ नि त सबै राजनीतिक पार्टीका मान्छे, त्यसलाई चाहिँ संवैधानिक इजलासमा छलफल गर्ने कि त्यो त पहिल्यै व्यवस्था भइसक्यो भने अहिले हो र त्यसमा छलफल गर्दा गर्दै अहिले ढिलो भइरहेछ। त्यो ढिलो हुनु भनेकै भोलि त चुनाव नहुनु हो। अनि हामीले त भनेको थियौँ, देखिस् उयो तपाईँलाई एउटा थाहा छैन, गाउँतिर एउटा झाँक्रीले यसरी मुन्टो हल्लाउँछ अरे, अनि मुन्टो हल्लाइसकेपछि भोलि मान्छे मऱ्यो भने मैले भनेको थिएँ यता हल्लाएको त्यो मर्छ भनेको थियो, मैले यता हल्ला भने होइन कहाँ हुन्छ त्यो त मैले त मर्दैन भनेको थिएँ भने जस्तो अहिले त्यो गरिरहेका छन्। त्यो राजनीतिक पार्टीका लिडर भन्नेहरूले त्यो गरिरहेछन्। त्यो प्रति बरु किन हामी चाहिँ तिनीहरूलाई बढी आस्था जोगाइदिने, तिनीहरूलाई बढी सम्मान गर्ने स्थिति भइरहेछौँ। यो रिटायर भए हुँदैन उहाँहरू, अब न्यू जेनेरेसनले लिडरसिप लिए हुँदैन। अनि त्यसकै पछि लागिरहेछ। हेर्नु न तपाईँ मिडिया नै सुन्नु, उहाँले त भनिरहनु भएको छ त, उहाँले त 5 वर्षका लागि होइन सबै भन्ने 5 वर्षका लागि। त्यही त, त्यो त उहाँहरूले गरिदिनु भयो नि त। केपी ओलीले त 5 वर्षमा म छोड्छु भनेकै हो, सबै ठाउँमा म महाधिवेशन भयो छोड्छु भनेकै हो। यही त हो, यही शङ्का गर्नु पनि के हो भने त्यो चाहिँ पछि धकेल्ने हो। कहिलेकाहीँ युवा लिडरसिप भनेर हामी भन्छौँ, अनि त्यति बेला भन्ने अहिले चाहिँ किन नभन्ने? यो यस्तै ट्रान्जिसनल पिरियडमा हो नि त लिडरसिप चेन्ज हुने भने त समयका लागि त मिडिया सबैले गर्नु पर्थ्यो होइन, तपाईँ हामी सबै लाग्नु पर्थ्यो भन्ने मेरो चाहिँ भनाइ। दुवैजनालाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। तपाईँलाई र यो सिङ्गो परिवारलाई पनि धन्यवाद। हामी देखापट्टि हट इस्युमा थियौँ, कुराकानी गरिरहेका थियौँ। संविधान सभाका सदस्य समेत रहनुभएका जनता समाजवादी पार्टीका प्रभावशाली नेता डाक्टर शिवजी यादव, नेकपा ओली समूहका केन्द्रीय सदस्य चन्द्र रिजालसँग देखापट्टि हट इस्युमा समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर आज कुराकानी गऱ्यौँ। हामी देखापट्टि हट इस्युबाट सबै बिदा चाहन्छौँ। अर्को प्रस्तुतिमा नयाँ प्रसङ्गका साथ उपस्थित हुनेछौँ।